हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू लिएर उपस्थित भइसकेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। स्वास्थ्य हामी सबैलाई थाहा छ, हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेकै, सबभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। जब स्वास्थ्यमा कुनै समस्या आउँछ हामी विचलित हुने गर्छौँ। त समस्या सकेसम्म नआओस् भनेर कसरी उपायहरू खोज्ने, समस्या आइसकेको छ भने तिनलाई कसरी समाधान गर्ने हो, यस्तै विषयहरूमा हामी यस कार्यक्रममा बहस गर्ने गर्छौँ। हामी यो कार्यक्रममा नीति निर्माण तहका कुरा पनि यताकता गर्ने गर्छौँ, तर धेरै जसो भने तपाईँ हाम्रै दैनिक जीवनमा आइपरेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी समस्याका समाधानका उपायहरू खोज्ने गर्छौँ। दर्शकवृन्द, हामीले समृद्धि खोजिरहेका छौँ, हामीले विकास खोजिरहेका छौँ। यो समृद्धि र विकासका लागि स्वास्थ्य सबभन्दा पहिलो आवश्यकता हो। अर्थात् हरेक नागरिक स्वस्थ नभइकन कुनै पनि समाजको, कुनै पनि देशको समृद्धि सम्भव छैन। त्यसैले पनि स्वास्थ्यको यो आवश्यकतालाई महसुस गर्दै हामीले पनि यो कार्यक्रम सुरुवात गरेका हौँ। दर्शकवृन्द, आज पनि हामीसँग कार्यक्रममा केही महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। एकैछिन प्रसङ्ग कोरोना भाइरसको प्रसङ्ग हामीले यस कारण पनि धेरै उठाउनु परेको छ कि फेरि दोस्रो चरणको कोरोना भाइरस यतिखेर बढ्दै गएको छ। विश्वव्यापी रूपमै हेर्दाखेरि हाम्रो छिमेकी मित्र राष्ट्र भारतमै पनि एकदमै धेरै सङ्क्रमितहरू बढ्दै गएका छन्। त्यसैले पनि हामी सतर्क हुनु जरुरी छ, किनभने हामी खुल्ला सिमाना भएका देशमा पर्छौँ। त्यसैले सरकारले सिमानामा कडाई गर्ने, विदेशबाट फर्केकाहरूलाई क्वारेन्टिनमा राख्ने लगायतका विभिन्न कदमहरू चालिरहेको छ। त महत्त्वपूर्ण कुरा हामीले पनि आफ्नो ठाउँबाट त्यस्ता कदम चाल्नु जरुरी छ, सतर्कताका उपायहरू अपनाउनु जरुरी छ भन्ने कुरा त बिर्सिनु भएन। यतिसम्म कि बालबालिकालाई समेत कोरोना सङ्क्रमण देखिन थालेकोले चिन्ता बढ्न थालेको हो। यस विषयमा हामी आज एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ, जहाँ जानकारी मात्र होइन समाधानका उपायहरू पनि रहनेछन्। दर्शकवृन्द, आज हामीले उठाउने अर्को प्रसङ्ग हो आँखा सम्बन्धी प्रसङ्ग। आँखा शरीरको निकै संवेदनशील अङ्गमा पर्छ। आँखाको समस्या हुन नदिने के गर्ने, आँखाको समस्या भइहाल्यो भने के गर्ने, यो विषयमा एकजना विज्ञसँग हामी संवाद प्रस्तुत गर्दैछौँ। आजको अर्को सेगमेन्ट स्वास्थ्य संवादमा त्यसैगरी हामीले जुन प्रस्तुत गर्ने गरेका छौँ विभिन्न विषयका छोटा छोटा सामाजिक सन्देशहरू, ती पनि आज हाम्रो कार्यक्रममा समावेश हुनेछन्। अनि हामी स्वस्थ र निरोगी रहन, रोग लागिसकेको छ भने त्यसको असर कम गर्न, त्यसलाई निको पार्न हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर जुन पछिल्लो समयमा यो सेगमेन्ट हामीले प्रस्तुत गरेका छौँ, त्यो पनि आज प्रस्तुत गर्छौँ। अर्थात् हामीसँग यो 1 घण्टाको समयमा विभिन्न खालका सामग्रीहरू रहेका छन्। आउनु सुरुवातमा भने कोरोना भाइरसको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। नेपालमा पनि कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेको आशंका गरिएको छ। दैनिक उकालो लाग्दै गरेको कोरोना संक्रमितको तथ्याङ्कले नेपालमा पनि नयाँ प्रजातिको संक्रमण भुसको आगो जस्तै सल्कँदै गएको देखिन्छ। विगत 10 दिन यता चिकित्सक बिरामीको सङ्ख्या दिनहुँ बढ्दै गइरहेको छ।
कोरोना भाइरसको नयाँ प्रजाति युके भेरिएन्ट बढी संक्रामक र मृत्युदर उच्च रहेको छ। कोरोना भाइरसको पहिलो लहरमा ज्येष्ठ नागरिक र दीर्घरोगी जोखिममा थिए भने अहिले युवा पुस्ता मात्र होइन, बालबालिका समेत जोखिममा देखिएका छन्। पछिल्लो तथ्याङ्कको आधारमा संक्रमित मध्ये 16% बालबालिका रहनुले अवस्था गम्भीर देखिएको छ। बाहिर देखिए भन्दा पनि समुदायभित्र अझ बढी संक्रमण फैलिएको हुन सक्ने विज्ञहरूको अनुमान छ। छिमेकी मुलुक भारतमा बढ्दो संक्रमितको संख्या र खुला सीमा नाकाले नेपाल झन जोखिममा छ। कोरोनाको दोस्रो लहर फैलन सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीले आग्रह गरेको छ। सीसीएमसीको बैठकले पछिल्लो समय कोभिड संक्रमणको मात्रा बढेको र नयाँ स्वरूपको भाइरस देखिन थालेको भन्दै आवश्यक सतर्कता जरुरी भएको निष्कर्ष निकालेको हो। यस्तै जिल्लास्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई थप सक्रिय बनाउने, सीमा नाकामा रहेका स्वास्थ्य डेस्कलाई थप प्रभावकारी बनाउने, एन्टिजेन परीक्षण बढाउने बताइएको छ। कोरोनाको लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकाहरूलाई क्वारेन्टिनमा राखिनेछ। कोभिड-19 संक्रमणको महामारी अन्त्य नहुन्जेल मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने लगायतका स्वास्थ्य मापदण्ड पूरा गर्न सरकारले आह्वान गरेको छ। कोरोनाबाट नेपालमा हालसम्म 3033 जनाको मृत्यु भइसकेको छ। हालसम्मको मृत्युदर 1.1% छ। गत कार्तिकको दोस्रो सातामा संक्रमणको दर सबैभन्दा उच्च रही त्यसपछि घट्दो अवस्थामा रहेको बेला विश्वका विभिन्न स्थानमा जस्तै नेपालमा पनि दोस्रो चरणको कोरोना संक्रमण बढ्ने आशंका गरिएको छ। छिमेकी मुलुक भारतमा उच्च दरमा संक्रमित बढेका र युके भेरिएन्टको भाइरसको संक्रमण देखिएकोले नेपालमा उच्च सतर्कता अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरुमा निशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ।
यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब एकैछिन प्रसङ्ग आँखाको। आँखा शरीरको निकै संवेदनशील अङ्ग हो। आँखाले संसार देखिन्छ, त्यसैले पनि यो संवेदनशील अङ्ग हो र यसको बनोटको हिसाबले पनि यो संवेदनशील अङ्गमा राखेका छन् विज्ञहरूले। आँखा सम्बन्धी समस्या धेरै व्यक्तिहरूमा हुने गर्छ। विशेष गरी उमेर ढल्किँदै गएपछि आँखाका समस्याहरू धेरै देखिने गर्छन्। तर हिजोआज हाम्रो जीवनशैलीले गर्दा कतिपय बालबालिकामै पनि अनि युवाहरूमै पनि आँखा सम्बन्धी समस्याहरू धेरै देखिन थालेका छन्। यसको कारण के हो त? हामीले यसबाट कसरी बच्ने अनि आँखा सम्बन्धी समस्या भइसकेको छ भने सही उपचार कहाँ कसरी गर्ने, कसरी सतर्क रहने, यो विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। अब त्यही संवाद नै आजको यो कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। आँखा हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। आँखालाई नै हामीले संसार देख्न पाएका छौँ। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। सहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्ने र दृष्टिविहीन हुने जोखिम देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतनदोसहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे नेत्र रोग विशेषज्ञ डाक्टर देव यादवसँग हामीले संवाद गरेका छौँ। आँखा भनेको हाम्रो अब नजर, हेर्ने, साइट, भिजन, त्यसको लागि काम लाग्छ। यसको विभिन्न भागहरू हुन्छ। अगाडिको भाग कोर्निया, अनि त्यसपछि लेन्स, अनि त्यसपछि पर्दा। यो तीनटै भागले नजरमा धेरै महत्त्वपूर्ण रोल खेल्छ। मोतीबिन्दु भनेको लेन्समा सेतोपना आउनु, त्यसमा जालो जस्तो बन्नु, सेतो हुनुलाई मोतीबिन्दु भन्छ। र यो कस्ता खालका समस्या निम्तिन्छ मोतीबिन्दु भएपछि चाहिँ? अब प्रकाश के हुन्छ भने प्रकाश अब कोर्निया हुँदै लेन्स हुँदै पर्दामा जानुपर्ने हो। लेन्समा सेतोपना आयो भने प्रकाश पर्दासम्म पुग्न पाउँदैन। त्यो सेतोपनाले त्यो प्रकाशलाई छेक्छ। त्यो छेकेपछि नजर नदेखिने, कम देखिने, कहिलेकाहीँ अब उज्यालो बत्ती हेर्दाखेरि त्यसको वरपर इन्द्रधनुषको जस्तो रङ्गीबिरङ्गी रङहरू देखिने, या कहिलेकाहीँ के हुन्छ भने कोही मान्छेको चाँडै चस्माको पावर फेरिने होइन। र कोही कोही व्यक्तिहरूले के भन्छ भने उज्यालोमा कम देखिने, अँध्यारोमा सफा देखिने, कोहीले कस्तो भन्छन् भने अँध्यारोमा कम देखिने, उज्यालोमा सफा देखिने। विभिन्न तरिकाले बिरामीले आफ्नो समस्या आँखाको डाक्टरसँग लिएर आउँछ। हजुर, अब यो चाहिँ कुन उमेर समूहकालाई धेर जस्तो मोतियाबिन्दु हुने गर्दछ के छ यसमा चाहिँ? धेरै जसो मोतियाबिन्दु के हुन्छ भने 50 वर्ष नागिसकेका व्यक्तिहरूमा देखिन्छ। तर 50 वर्ष नागेका व्यक्तिमा मात्र मोतियाबिन्दु हुन्छ भन्ने कुरा गलत हो। यो जुन पनि उमेरमा हुनसक्छ। यो भर्खर जन्मेको बच्चामा पनि हुनसक्छ, नौजवानहरूमा पनि हुनसक्छ, उमेर पुगेका पनि हुनसक्छ। तर त्यसको इन्सिडेन्स कहिलेकाहीँ फरक पर्छ। अहिले जस्तो के छ भने कुनै एउटा
पर्टिकुलर एरियामा बस्ने मान्छेहरूमा बढी देखिने, कुनैमा कम देखिने, महिलामा अलिक बढी देखिने, पुरुषमा कम देखिने, तराईमा बस्ने मान्छेहरूमा अलिक बढी देखिने, हिमालतिर पहाडतिर बस्ने मान्छेहरू अलिक कम देखिने, त्यो इन्सिडेन्स चाहिँ अलिकति क्षेत्र उमेर अब कुराले फरक पारेर आउँछ। हजुर, अब जस्तो यो इन्भाइरोमेन्टको कारणले गर्दा पनि मोतियाबिन्दु हुने भन्ने कुरा पनि रह्यो। त्यसो भए पहाडमा कति सङ्ख्या र तराईमा कति सङ्ख्या, यसले पनि फरक पार्छ? फरक पार्छ। अब के हुन्छ भने युभी लाइट, सूर्यको प्रकाश बढी जस्तो तराईमा अलिक बढी हुन्छ, गर्मीयाम, अनि त्यसपछि प्रकाश बढी बाहिर घाममा खेतमा काम गर्ने मान्छेहरूमा यो समस्या बढी आउँछ। पहाडमा अब खानपिन प्रकाशको प्रकोप अलिकति कम हुन्छ, पहाडको मान्छेहरू अलिकति कम देखिन्छ। जस्तो मोतियाबिन्दु नि हाम्रो जस्तो बाजे बजैलाई होइन भनौँ अघिल्लो पुस्तालाई कसैलाई छ भने त्यो धेरै जस्तो त्यसरी आउने भयो, अर्थात् अन्य कारणले गर्दा नै धेरै प्रभाव परेर चाहिँ मोतियाबिन्दु हुने भयो। उमेर पुगिसकेपछि हुने मोतियाबिन्द बच्चाहरूमा आमा बुवाले गर्दाखेरि सरेको हो भनेर त्यो सोच चाहिँ एकदमै गलत हो। त्यो उमेर पुगेरै त्यो मोतियाबिन्दु हुन्छ, जो जोसुकैले पनि हुनसक्छ। एउटा छोरालाई हुने, अर्को छोराले नहुने, एउटा छोरीलाई हुने, अर्को छोरीलाई नहुने, त्यो चाहिँ हुन्छ नै। के हुन्छ भने उमेर बढिसकेपछि 40-50 वर्ष उमेर काटिसकेपछि हाम्रो आँखाभित्रको जुन लेन्सको प्रोटिन हुन्छ त्यो प्रोटिन बिग्रिँदै जाने हो, त्यो प्रोटिनमै सेतोपना आउने हो। त्यही सेतोपनालाई नै एक्चुअली मोतियाबिन्दु भनेको कसैको चाहिँ त्यो प्रोटिन सकिने चाहिँ एउटा हामीले भन्छौँ नि एउटा उमेरमै हुने हुन्छ, कतिको चाहिँ एउटा निश्चित एजमा पुगिसकेपछि चाहिँ मोतियाबिन्दु हुने भयो। त्यसो भयो होइन, यति उमेर काटिसकेपछि मोतियाबिन्दु हुन्छ र यति नै हुनुपर्छ भन्ने हुँदैन। के हुन्छ भने हाम्रो खानपिन, रहनसहन, हाम्रो अब जियोग्राफिकल कन्डिसन्सहरू, हाम्रो शारीरिक समस्याहरू, कुनै शारीरिक बिमारीहरू छ कि छैन, हामी कुनै औषधि सेवन गरेका छौँ कि छैनौँ, त्यो कुराहरू धेरै ठुलो रोल प्ले गर्छ यसमा। यदि कसैले कुनै किसिमको औषधि सेवन गरिरहेको छ, जसरी स्टेरोइड्स कसैले खाइरहेको छ भने उसमा मोतियाबिन्दु हुने चान्सेस बढी हुन्छ। कसैलाई डायबिटिज, हाइपरटेन्सन, वेट अलिकति बढी छ, त्यस्तो व्यक्तिहरू हुन्छ भने मोतियाबिन्दु बन्ने उमेर चाँडै र अलिक छिटो हुन्छ। धेरै कुराहरू यसमा रोल प्ले गरेर आउँछ। हजुर, डाक्टर साहब, अब जस्तो खानेकुराले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्ने भयो होइन, हाम्रो दिनचर्या कस्तो हुन्छ त्यसले त खेल्ने नै भयो। र अब यसको उपचार चाहिँ के छ, उपचार पद्धति के छ होइन? अब जस्तो नेपालमा चाहिँ आँखाको उपचार, आँखाको शल्यक्रिया गर्नको लागि चाहिँ जुन दक्षिण एसियाकै अग्रपङ्क्तिमा छ होइन, त्यति विश्वसनीय छ पनि भनिन्छ। अब यो मोतियाबिन्दुको शल्यक्रिया चाहिँ कस्तो सहज छ, के छ? एकदम अब साइन्सले धेरै विकास गरिसक्यो। त्यसरी नै आँखाको उपचार, स्पेसली मोतियाबिन्दुको उपचार, शल्यक्रिया धेरै एडभान्स भइसकेको छ। अहिले हामी मोतियाबिन्दुको शल्यक्रिया हाथे प्रवृत्तिबाटदेखि लिएर मेसिन र लेजर प्रवृत्तिले पनि हामी गर्न थालिसकेका छौँ। नेपालमा पनि धेरै एडभान्स प्रवृत्तिहरू निम्त्याइसकेका छौँ हामीले। पहिला के हुन्थ्यो भने एक ढिकामा लेन्स निकाल्ने, अनि त्यसपछि प्राकृतिक लेन्स निकाल्ने, मोतियाबिन्दु निकाल्ने, अनि लेन्स प्रत्यारोपण गर्ने नगर्ने भन्ने थियो पहिला, किनभने त्यो किसिमको प्रवृत्ति विकास भएको थिएन। अहिले चाहिँ के छ भने फेको प्रवृत्तिद्वारा, फेम्टो लेजर प्रवृत्तिद्वारा मोतियाबिन्दुको अपरेसन गरेर सटिक त्यसमा राख्ने लेन्सको पावर क्याल्कुलेट गरेर लेन्स प्रत्यारोपण गरेर आजकल अपरेसन एकदमै आधुनिक तरिकाले गरिराखेका छौँ। पहिला के हुन्थ्यो भने इन्जेक्सन लाउने, पट्टी लाउने, बिरामी 24 घण्टा हिँडडुल गर्न नपाउने, एक पोजिसनमा सुतिराख्ने, त्यो किसिमको प्रवृत्ति थियो। आज फेको प्रवृत्तिद्वारा यदि अपरेसन गराउने हो भने इन्जेक्सन पनि लाउनु पर्दैन, पेसेन्टले पट्टी पनि लाउनु पर्दैन, 5 देखि 7 मिनटमा अपरेसन हुन्छ, बिरामी घर मजाले जान सक्छ, आफ्नो भोलिपल्टदेखि नै आफ्नो दिनचर्या कामहरू गर्न सक्छ। त्यति तरिकाको एडभान्स भइसकेको छ अहिले मोतियाबिन्दुको अपरेसन। हजुर, अब मोतियाबिन्दुको अपरेसन गरिसके पछाडि केही समयसम्म अब आफूले सावधानी अपनाउनु पर्ने अथवा ख्याल गर्नुपर्ने कुराहरू, हेरचाह गर्नुपर्ने कुराहरू चाहिँ कस्ता कस्ता छन् त? अपरेसन भइसकेपछि अब यदि फेको प्रवृत्तिद्वारा अपरेसन भएको हो भने पेसेन्टले चाहिँ अब 5 देखि 7 दिनसम्म आँखामा पानी राख्नु हुँदैन। अब फोहोर गाउँघरको पानीहरू मुख धुनु हुँदैन, पानी राख्नु हुँदैन, औषधि बराबर राखिराख्नुपर्छ। नेक्स्ट डेदेखि आफ्नो नर्मल कामकाजहरू गर्न सक्छन्, भारी कुराहरू नउठाउने होइन। अनि
नर्मल लाइफ रिलेटेड कुराहरू अब गर्न सक्छन्, खानपिनहरू केही पनि बार्नु पर्दैन। अहिले एकदमै राम्रो भइसकेको छ। मोतियाबिन्दुको जुन अपरेसन गरिसकेपछि फेरि पनि त्यो खालको ज्योति बिरामीको आँखामा आउँछ? 100% भिजन फर्केर आउन सक्छ। अहिले 2011 मा हाम्रो नेपालमा गरेको सर्वे अनुसार लेन्स प्रत्यारोपण गरेर अपरेसन गर्ने बिरामीहरूको 70 देखि 90, 70 देखि 90% भिजन पहिलाको जस्तो आएको छ एभरेजमा। भनेपछि कोहीको अलि बिग्रियो होला, कोहीको एकदमै राम्रो भयो होला। एभरेजमै 70 देखि 90% पोस्ट अफ भिजन आउनु भनेको धेरै नै राम्रो हो। हजुर, पछि अपरेसन पछाडिको केही वर्ष पछाडि कुनै समस्या देखा पर्ने अथवा उसले रेगुलर चेकअपमा जानुपर्ने के कुरामा त्यस पछाडि चाहिँ के हुन्छ? हजुर, बिचबिचमा चेकअप गराइराख्नुपर्छ। जुन हामी लेन्स प्रत्यारोपण गरेको हुन्छौँ त्यो त्यसको पावरको हिसाबले चस्मा लाउनुपर्छ कि पर्दैन भन्ने कुरा हामीले 1 महिनापछि जाँच गर्छौँ। यदि अब कहिलेकाहीँ 0.5 1 नम्बरको पावर चस्मा लाग्न सक्छ र कहिलेकाहीँ लेन्सको पछाडि जालो झिल्ली आउने समस्या चाहिँ हुन्छ। त्यो झिल्ली चाहिँ हामी ओपिडी बेसिसमै मेसिनद्वारा लेजरद्वारा त्यो झिल्ली हटाउन सकिन्छ। जस्तो मलाई मोतियाबिन्दु भयो भनेर चाहिँ कस्ता कस्ता समस्या अथवा लक्षणहरू कस्ता देखिन्छन्? हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। के हुन्छ भने एउटा सर्टेन उमेर पुगिसकेपछि राम्रो देखिने आँखा बिस्तारै आँखा नदुख्ने तर नजर बिस्तारै कम हुँदै जाने, पहिला सफा देखिने बिस्तारै नजर कम हुँदै जाने, कुहिरो लागेको जस्तो देखिने, जालो आएको जस्तो देखिने, त्यस्तो कन्डिसन भयो भने मोतीबिन्दु विकसित भइरहेछ भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा के हुन्छ भने चस्माको नम्बर एउटा सर्टेन एज पछि फिक्स हुन्छ, तर 40-50 वर्षको उमेरमा 2-3 महिना एउटा चस्माको पावर काम लाग्ने, 2-3 महिनापछि फेरि त्यो चस्माले सफा नदेखिने, चस्मा बारम्बार फेरिराख्नु पर्ने, त्यस्तो भयो भने त्यो बुझ्नु पर्यो कि मोतीबिन्दु विकसित भइरहेको छ। अघि नै मैले भनेको थिएँ हजुरलाई कि घाममा हेर्दाखेरि कम देखिने र अँध्यारोमा सफा देखिने, फेरि उल्टो अँध्यारोमा कम देखिने र उज्यालोमा सफा देखिने, त्यस्तो किसिमको समस्या यदि छ भने त्यो पनि एउटा मोतीबिन्दु विकसित भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। फेकोद्वारा यदि आँखाको अपरेसन गराउने हो भने जति चाँडो त्यसको अपरेसन गर्यो, जति नरम हुन्छ त्यो मोतीबिन्दु त्यति नै सजिलो हुन्छ फेकोद्वारा अपरेसन गर्न। अहिले अब मोतीबिन्दु पाक्यो, साह्रो ढुङ्गा जस्तो भयो भने त्यसमा समस्याहरू स्वतः निम्तिन्छन्। के हुन्छ भने मोतीबिन्दु एउटा थैलोमा हुन्छ, एउटा ब्यागमा हुन्छ। त्यो ब्यागको सपोर्ट जति त्यो साह्रो हुँदै जान्छ त्यो ब्यागको सपोर्ट कमजोर हुँदै जान्छ। त्यसमा के हुन्छ भने मोतीबिन्दु अपरेसन गर्दाखेरि त्यो ब्याग चुडिने, त्यो ब्याग च्यातिने, हैन, लेन्स प्रत्यारोपण गर्ने स्थिति नहुने अनि जलबिन्दु बन्ने। कहिलेकाहीँ मोतीबिन्दु धेरै मोटो भएर धेरै बाक्लो भएर आँखाभित्र बन्ने पानी बाटो साँघुरो भयो भने आँखामा प्रेसर बढेर जलबिन्दु विकसित हुन सक्छ। त्यस्तो कन्डिसन चाहिँ भनेको मोतियाबिन्दु भन्दा जटिल समस्या जलबिन्दु भयो त्यसो भए? हजुर, यदि मोतीबिन्दु विकसित भयो, साह्रो ढुङ्गा जस्तो भयो, जसलाई हामी यसलाई के भन्छौँ फेकोमर्फिक ग्लाउकोमा भन्छौँ। लेन्स मोटो भएर मोतीबिन्दु मोटो भएर आँखाभित्र बन्ने पानी यदि निस्किने बाटो साँघुरो भयो या थुनियो भने आँखाभित्र प्रेसर बढ्छ, जसले गर्दाखेरि जलबिन्दु बन्न सक्छ। त्यही भएर समयमै आँखाको जाँच गराई मोतीबिन्दुको अपरेसन गरायो भने नजर एकदमै राम्रो आउने चान्सेस हुने, लेन्स प्रत्यारोपण गरेर राम्रो नजर ल्याउन सकिन्छ। हजुर, अब जलबिन्दु चाहिँ यहाँ कुरा आइहाल्यो होइन, कति हामी जलबिन्दु मोतीबिन्दु उस्तै समस्या हो कि भनेर पनि झुकिने पनि हुन्छ। खास अब यहाँले भनिहाल्नु भयो मोतीबिन्दुबाट पनि अझ आँखा बिग्रिने समस्या भनेको चाहिँ जलबिन्दु होइन, अझ जटिल समस्या भनौँ न। यो अझ यहाँले स्पष्ट पारिदिनु भयो भने अझ बुझ्नलाई सजिलो होला जलबिन्दु अनि यसको उपचार के छ? मोतीबिन्दु लेन्सको समस्या भयो, जलबिन्दु भनेको आँखाको नसाको समस्या हो। मोतीबिन्दु उपचार गरेपछि 100% नजर आउने चान्सेस हुन्छ भने जलबिन्दुबाट नोक्सानी भएको चुकेको नसा त्यहाँ भएको नोक्सानी फर्काएर ल्याउन सकिन्न। जलबिन्दु इरिभर्सिबल लस अफ भिजन गराउँछ, त्यो फर्काएर ल्याउन सकिन्न। त्यही भएर जलबिन्दु हुन चाहिँ दिनु हुँदैन, बिचबिचमा जाँच चाहिँ गराइराख्नुपर्छ। जलबिन्दु र मोतीबिन्दु कहिल्यै पनि एउटै समस्या जस्तो बुझिनु हुँदैन। भनेको आँखाको जटिल समस्या चाहिँ जलबिन्दु रह्यो होइन? यसमा एकचोटि नजर गएपछि फर्केर आउँदैन। मोतीबिन्दु भनेको नजर कम भएको छ, यसको अपरेसन गरेर शल्यक्रिया गरेर नजर ल्याउन सकिन्छ। मोतीबिन्दुको उपचार भयो, सहज भयो, तर जलबिन्दुको अलिक कठिन भयो। र मोतीबिन्दुको
सम्पूर्ण उपचार छ, नजर फर्केर आउने चान्सेस छ, तर जलबिन्दुमा त्यो चान्सेस चाहिँ छैन। भनेपछि मोतियाबिन्दु बिग्रिसके पछाडि अथवा त्यो मोतियाबिन्दु एउटा चरणमा पुगिसकेपछि चाहिँ त्यो आफै जलबिन्दु बन्ने रहेछ, बनाउन सक्छ। जलबिन्दु हुने कारण चाहिँ जुन मोतियाबिन्दु बिग्रिसकेपछि हुने मात्रै भयो होइन, अन्य अन्य कारण जलबिन्दु नै हुने भन्ने चाहिँ भएन त्यसो भए? नै थुप्रै कारणहरू छ। अब प्यारेन्ट्सबाट यदि आमा बुवालाई जलबिन्दुको समस्या छ भने छोराहरूले जलबिन्दु हुने समस्या हुनसक्छ, बिमारी बढ्न सक्ने समस्या हुनसक्छ, सानै उमेरमा जलबिन्दु हुनसक्छ। के हुनु, जलबिन्दु भनेको के हो भने आँखाको नसा सुक्नु, त्यसलाई जलबिन्दु भन्छ। सुक्ने कारण थुप्रै हुन सक्छन्। आँखाको भित्र प्रेसर बढेर, जस्तो के हुन्छ, आँखाभित्र पानी बनिरहेको हुन्छ, एक्वस ह्युमर भनेर हुन्छ, त्यो बनिरहेको हुन्छ, त्यो निस्किने बाटो यदि भएन भने, त्यो निस्किने बाटो थुनियो या बन्द भयो भने त्यो पानी थुप्रिँदै जान्छ, या त्यो पानी बन्ने प्रक्रिया रेट अलिकति बढी छ भने त्यो पनि पानीको मात्रा बढी भयो। त्यो प्रेसरले के हुन्छ भने नसामा प्रेसर बनाउँछ, जसले गर्दा नसा सुक्दै जाने हो। जलबिन्दु हुँदैछ है होइन, त्यसका लक्षणहरू पनि हुन्छन् होला नि, त्यो कसरी थाहा पाउने? अब यसमा के हुन्छ भने प्राइमरी ओपन एङ्गल ग्लाउकोमा या विभिन्न प्रकारको जलबिन्दुहरू हुन्छ। कुनैमा लक्षण हुन्छ, कुनैमा लक्षण नै हुँदैन। मान्छेले के भन्छ भने लक्षण नहुने जलबिन्दु यदि हो भने त्यो लास्ट स्टेजमा हामी लिएर आउँछन्, किनभने जलबिन्दुमा परबाट नजर कम हुँदै जाने अनि बिचको नजर बाँकी रहने, हुँदासम्म परको नजर सबै सकिसकेको हुन्छ। कहिलेकाहीँ हामी पाइपबाट हेर्छौँ नि, त्यो पाइप जस्तोको भिजन मात्रै हुन्छ, परको भिजन सबै गइसकेको हुन्छ। त्यो स्टेजमा आउँदाखेरि हामी पनि बाध्य हुन्छ, हामी पनि केही गर्न सक्दैनौँ। उतिखेर या त औषधिले हामी त्यो उपचार गर्ने, कन्ट्रोल गर्ने हामी प्रयास गर्छौँ, या फेरि शल्यक्रिया गरेर त्यो बचेको भिजन, बचेको नजरलाई हामी जोगाउन सकौँ, बचेको जीवन त्यति नजरले ऊ बाँच्न सकोस् भनेर हामी चाहिँ उपचार गर्छौँ। भनेको जलबिन्दु भइसकेपछि त एक किसिमको अन्धोपन नै हुने हो? हजुर, एकदमै। जलबिन्दु एकचोटि विकसित भइसकेपछि जति नजर गइसक्यो त्यो नजर फर्काएर लाउन सकिन्न, त्यो कन्ट्रोल मात्रै गर्न सकिन्छ। कोही त अन्धो भएरै आउनुहुन्छ, हामी पनि बाध्य हुन्छ के गर्न, अहिले त्यस्तो प्रवृत्ति नै विकास भएको छैन। भनेपछि पछि थाहा हुन्छ कि जलबिन्दु भएर नसा सुकेर नजर गएको रहेछ। अब यो हुन नदिनको लागि कस्ता कस्ता उपायहरू अपनाउने त्यो पनि त होला नि? हजुर, रेगुलर आई चेकअप गराइराख्नुपर्छ। रेगुलर आई चेकअप गराइरहनु, एटलिस्ट 4 वर्ष 5 वर्षमा आफ्नो आँखा गएर चेकअप गराउनुपर्छ। यदि परिवारमा कसैले जलबिन्दुको समस्या भएको थियो भने आफूले पनि विकसित हुनसक्छ भन्ने कुरा बुझ्नुपर्छ र जाँच गराइराख्नुपर्छ। कुनै शारीरिक समस्याहरू, डायबिटिज, हाइपरटेन्सन, अरू कुनै शारीरिक समस्या छ भने आँखा चेकअप गराइराख्नुपर्छ। भनेको यो सुगर प्रेसरका बिरामीहरूलाई पनि प्राय हुने भयो त्यसो भए आँखाको सुगरको बिरामीलाई जलबिन्दु हुने चान्सेस अलिक कम हुन्छ। अरू बिपीको समस्या छ, अरू के भन्छन् शारीरिक अरू कुनै समस्याहरू छ, औषधि सेवन गरिराख्नु भएको छ, स्टेरोइडहरू खाने व्यक्तिहरू, क्रिम लाउने व्यक्तिहरू, उहाँहरूमा चाहिँ अब जलबिन्दु बन्ने चान्सेस बढी हुन्छ। एउटा कुनै पनि स्वस्थ व्यक्तिले कति महिनामा चाहिँ आँखा चेकअप गराउनु पर्छ त? एटलिस्ट यदि कुनै व्यक्ति अहिलेसम्म आँखा चेकअप गराएको छैन भने एकपटक त गएर चेकअप गराउनै पर्छ। आँखाको पावर छ कि छैन, जलबिन्दु छ कि छैन, मोतीबिन्दु छ कि छैन, अब उसको रेटिना स्क्रिनिङहरू सबै एकचोटि एक न एकपटक गराउनुपर्छ। एकचोटि यदि उसको आँखा नर्मल छ भने 5-5 वर्षमा चेकअप गराउँदा राम्रो हुन्छ। हजुर, अब अघि कुराकानीको सुरुवातमै एउटा भेगले पनि जस्तो तराई अनि त्यस पछाडि हामी यो पहाड होइन, हिमाल, यो चाहिँ पहाड र हिमालको तुलनामा तराईमा बस्ने व्यक्तिहरूमा चाहिँ यो मोतियाबिन्दुको समस्या चाहिँ बढी देखिने यो चाहिँ के त्यहाँको इन्भाइरोमेन्ट, यो तातो इन्भाइरोमेन्टमा अनि यो घामले गर्दा पनि हो? के हो कारण चाहिँ? घाम, त्यहाँको रहनसहन अनि त्यसपछि खानपिन, यिनीहरूले चाहिँ असर पार्छ। हजुर, अब जस्तो आजभोलिको समयमा जस्तो प्रविधिको युग छ होइन, हामीले कुनै पनि स्क्रिन नहेरिकन केही काम पनि गर्न सक्दैनौँ होइन। हामी अब केही काम नगर्ने व्यक्तिले पनि आजभोलि त मोबाइल चलाइरहनुहुन्छ, स्क्रिनमा उहाँहरू एकदम धेरै बस्नुहुन्छ भनौँ न होइन। मोतियाबिन्दु हुनमा चाहिँ यसले कतिको भूमिका खेलेको हुन्छ? यो सबै कृत्रिम प्रकाश लाइट हो, आर्टिफिसियल लाइट्सहरू हुन्। यसमा अब विभिन्न वेभलेन्थको लाइटहरू हुन्छ। हामी ल्यापटप, कम्प्युटर, मोबाइल आँखा नजिकै राखेर प्रयोग गर्ने गर्छौँ। अब त्यसको म्याक्सिमम लाइट आँखाभित्र जान्छ। त्यो लाइटले आँखाको विभिन्न भागलाई नोक्सानी पुर्याउने गर्छ। हामी अगाडिबाट पछाडि आँखाको सतहबाट आँखाभित्र जाने हो भने आँखाको सतहमा आँखा सुक्खा बनाउने,
कोर्नियाको समस्याहरू गर्ने। मोतीबिन्दु कुन सेन्समा हुन्छ भने आँखामा चस्मा लाग्ने, माइनसको नम्बर लाग्ने, किनभने नजिकको नजर विकास हुँदै जान्छ, टाढाको नजर बिग्रिँदै जान्छ, जसले गर्दा माइनसको नम्बर लाग्छ। त्यसले चाहिँ मोतीबिन्दु बनाउने चान्सेस बढी हुन्छ। अनि पर्दामा नोक्सानी पुर्याउने, म्याकुलोप्याथी हुने, त्यो कारणहरू हुन सक्छ। हजुर, अब हामीले त मोबाइल नहेरेर पनि अब यति बेलाको समयमा होइन हेरिन्छ। अब हामीले कति समय हेर्ने स्क्रिनमा? यसमा एउटा रुल के बनाएको थियो, 20-20 रुल बनाएको थियो। यसमा के हुन्छ भने 20 मिनट कम्प्युटरमा मोबाइलमा काम गरिसकेपछि 20 सेकेन्डको ब्रेक लिने र 20 पटक आँखा ब्लिङ्क गर्ने होइन। त्यसरी गर्यो भने एक त आँखा थाक्दैन, अर्को कुरा आँखा सुक्खा हुन पाउँदैन र जुन हार्मफुल इफेक्ट आर्टिफिसियल लाइट्सहरूबाट हुन्छ त्यसबाट जोगाउन सकिन्छ। विशेष गरेर चाहिँ हामीले कस्तो खानपिन अपनाउने, हाम्रो जीवनशैली कस्तो हुने होइन, अनि मात्रै हाम्रो आँखा स्वस्थ हुन सक्छ। आजको प्रविधिको जमानामा पनि हामीले प्रविधि चलाएर पनि हाम्रो आँखा स्वस्थ बनाउन सक्छौँ भन्ने चाहिँ के छ? हजुर, खानपिन अब हरियो सागसब्जीहरू बढी खाने, सही शुद्ध खानपिन राख्ने, अनि रेगुलर चेकअप गराइराख्ने। शारीरिक समस्या अरू कुनै छ भने मोतीबिन्दु हुने चान्स अलिकति बढ्छ। जसरी अब डायबिटिजमा मोतीबिन्दु बढ्ने चान्सेस बढी हुन्छ। पहिले डायबिटिज नै हुन नदियो भने मोतीबिन्दु हुने चान्सेस यतिकै घट्ने भयो। कुनै पनि औषधि सेवन गर्नुभन्दा अगाडि आफ्नो कन्सर्न डक्टरसँग परामर्श गर्ने, यो औषधि मेरोलाई कति फाइदा गर्छ, कति नोक्सानदेही हुन्छ, किनभने कति जति औषधिहरू मोतीबिन्दु पनि गराउने, शरीरलाई पनि नोक्सानी पुर्याउनेहरू छन्। जसमा सबैभन्दा प्रथम स्टेरोइड्स, अनि त्यसपछि फेनाथियाजिन्स, त्यो साइकियाट्रीको मेडिसिन्सहरू होइन, ग्यास्ट्रिकको मेडिसिन्सहरू, वा ती मेडिसिन्सहरूले पनि मोतियाबिन्दु बनाउने, जलबिन्दु बनाउने गर्छन्। त्यही भएर कुनै पनि औषधि सेवन गर्नुभन्दा अगाडि आफ्नो डक्टरसँग परामर्श गरेर औषधि सेवन गर्ने, अनि खानपिन स्वस्थ राख्ने, ग्रिन भेजिटेबल्स अलिकति बढी खाने, हरियो सागसब्जीहरू बढी खाने, स्वस्थ रहने, बिहान र बेलुका चिसो पानीले फेसवास गर्ने होइन, रेगुलर स्क्रिनिङ टेस्ट, आँखा चेकअप गराइराख्ने। हजुर, अब जस्तो आँखामा केही पर्यो अथवा केही बिजायो भने हामी लगातार पानी हालेर पनि सफा गर्छौँ नि, यो चाहिँ कतिको आँखाको लागि स्वस्थकर हुन्छ अथवा हामीले नजानेर यो कुराहरू गरिरहेछौँ? यो पक्कै स्वस्थ होइन, यो राम्रो बानी पनि होइन। आँखामा पानी छाप्दाखेरि पानीको बुँदाले, पानीले आँखामा चोट लाग्छ। हाम्रो आँखामा इपिथेलियम भनेर एउटा लेयर हुन्छ। आँखामा पानी छाप्दाखेरि त्यो इपिथेलियममा चोट पुग्ने, आँखामा नोक्सानी हुने, टियर फिल्मको जुन लेयर्सहरू हुन्छ त्यो बिग्रिने, अनि आँखामा समस्या हुने कारणहरू। हजुर, अब अहिले त जुन धुलो धुवाँ पनि हुन्छ होइन, यसबाट अब बच्छु भन्दै पनि बच्न सकिँदैन, किनकि इन्भाइरोमेन्ट त्यस्तै छ होइन। यसको लागि चाहिँ अब हामीले एउटा त हामीले चस्मा लाउने कुरा भयो, र अर्को कुरा के हुनसक्छ? अरू टियर सप्लिमेन्ट्सहरू आउँछ होइन, टियर सप्लिमेन्ट्सहरू राखेपछि त्यसले वास आउट गरिदिन्छ। कहीँबाट ट्राभल गरेर यदि घर कोही पुगेको छ भने सर्लक्क फेस वास गर्ने, राम्रोसँग फेस वास गर्ने, अनि आइज सफा टावेल या टिस्यु पेपरले आँखा पुछ्ने होइन। त्यसरी गरेपछि हजुर, अब जस्तो यहाँहरूसँग कुरा गर्दा पनि यहाँहरूले जुन आँखा बचाउनको लागि चाहिँ हामीले सनग्लास लगाएर हिँड्दा हुन्छ भनेर जुन सजेस्ट पनि गर्नुहुन्छ होइन, त्यसकोमा चाहिँ जुन क्वालिटीको कुरा पनि गरेँ मैले यहाँसँग, त्यसले चाहिँ कतिको प्रभाव पारिरहेको हुन्छ? हामीले कस्तो खालको चस्मा चाहिँ हामीले प्रयोग गर्ने भन्ने त्यस्तो कुनै छ? यदि कोही व्यक्तिको पावर छ, चस्माको पावर छ भने पावरवाली चस्मा लाउनुपर्छ। हजुर, त्यो त भइहाल्यो, हामीले डेली युज गर्ने चाहिँ जस्तो घाममा जाँदाखेरि हामीले युज गर्छौँ नि त, कहिले हामी आफ्नो स्टाइलको लागि पनि धेरैजना सर्वसाधारणहरू त्यसको प्रयोगमा हुनुहुन्छ, त्यसमा चाहिँ अझ सजिलो होला कि बुझ्न कस्तो खालको चस्मा लगाउने, त्यसमा पनि क्वालिटी निर्धारण हुन्छ हुँदैन के हुन्छ? यदि अब कसैलाई सनग्लासेस गगल्स लाउने मन छ, घाममा निस्किँदाखेरि लाउने मन छ भने लो क्वालिटीको चस्मा चाहिँ लाउनुहुन्न। तपाईँ पसलमा जाँदा या कुनै क्लिनिकमा जाँदाखेरि मलाई 400 युभी प्रोटेक्टिभ गगल्स दिनु, 400 युभी प्रोटेक्टिभ गगल्स दिनु भनेपछि 400 युभीले के गर्छ भने जुन घामबाट निस्किने, सूर्यबाट निस्किने विकिरणहरूको 400 युभी लेन्थको त्यसले ब्लक गर्छ, त्यो आँखासम्म पुग्न दिँदैन। यो पनि एउटा प्रोटेक्टिभ मेकानिजम हो जसले मोतीबिन्दुबाट बचाउँछ।
हजुर, अब हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ डाक्टर साहब। जस्तो यो आँखाबाट पनि कोरोना सर्छ भन्ने कुरा पनि बाहिर आएको छ होइन। अब यो कोरोनाको महामारीको अवस्थामा चाहिँ खास कसरी सर्छ यो होइन, हामीले जुन यो आँखाबाट सर्ने भन्ने एउटा हल्ला मात्रै हो अथवा सर्छ के हो यो चाहिँ? अहिलेसम्म 1-2 जनाले मात्रै डकुमेन्ट गर्नुभएको छ कि आँखाबाट सर्छ भनेर होइन। के हुन्छ भने ड्रपलेटको माध्यमले आँसुमा गइसकेपछि आँसुबाट हाम्रो नाकमा एउटा नली हुन्छ, त्यो नली हुँदै घाँटीमा गएर सर्ने चाहिँ भनेका छन्। तर त्यस्तो अहिले कसैले मतलब अब सर्छ नै भनेर 1-2 जनाले मात्रै भन्नुभएको छ। बट इभन दो इट इज अब एकदमै कमै चान्सेस भए नि प्रोटेक्सन चाहिँ लिनुपर्छ जस्तो लाग्छ। भनेको सर्न पनि सक्छ, आँखाबाट पनि सर्न पनि सक्छ। हजुर, त्यही भएर त्यो वाइजर लाएर आँखाले प्रोटेक्ट गर्ने, आफ्नो सास र मुखबाट मास्क लाएर प्रोटेक्ट गर्ने कारण नै चाहिँ हो। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी टेहरमा यो कार्यक्रम यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ। फरक फरक समयमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। हामी यसको विस्तृत जानकारी अन्तिममा पक्कै पनि प्रदान गर्नेछौँ। एकैछिन जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हामी अलिक धेरै विलासी हुन थालेका छौँ। हामी स्वास्थ्यको लागि भन्दा पनि स्वादको लागि बढी खानेकुराहरू खान थालेका छौँ। शारीरिक अभ्यासहरू गर्न छोडेका छौँ, गरे पनि हामी तौर तरिका नमिलाइकन गर्न थालेका छौँ। हाम्रो जीवनशैली अत्यन्तै शौखिन बन्द गएको छ। यसले हामीले कस्ता रोगहरू निम्त्याइरहेका छौँ। खासमा हाम्रो जीवनशैली कस्तो हुनु पर्थ्यो, हामीले खानपानमा कसरी ध्यान दिनु पर्थ्यो, शारीरिक अभ्यासहरू कसरी गर्नु पर्थ्यो, यतिसम्म कि हाम्रा सोच्ने तौर तरिकाहरू पनि कस्तो हुनु पर्थ्यो।
यो विषयमा हामीलाई विभिन्न विज्ञले सुझावहरू प्रदान गर्नुभएको छ। तिनै सुझाव समेटेर हामीले एउटा सेगमेन्ट तयार पारेका छौँ, मेरो जीवनशैली। आउनुहोस् एकैछिन यो सेगमेन्ट हेरौँ कार्यक्रम स्वस्थ जीवनमा। नमस्कार, म डाक्टर सुशीला वैद्य, स्त्री क्यान्सर रोग विशेषज्ञ, नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टर जावलखेलमा काम छु र नेपालमा एकमात्र लेजर थेरापी विशेषज्ञको रूपमा मलाई चिन्न सक्नुहुन्छ। र हरेक व्यक्तिले सधैँ भन्ने गरे जस्तै एउटा मानव शरीर लिएर चाहिँ भगवान्ले हामीलाई जन्माइसकेपछि एक नम्बरमा आमा बाउले जन्माएर हुर्काएर यत्रो बनाइसकेपछि दोस्रो तपाईँको चाहिँ आफ्नो अभिभावक र आफ्नो जिम्मा भनेको आफ्नो शरीरलाई माया गर्ने हो। आफ्नो शरीरलाई माया गर्ने भनेको बाह्य रूपले भित्री रूपले त्यसलाई चाहिँ स्वस्थ राख्नु पर्यो, अथवा चाहिँ मेन्टल स्ट्रेसहरू हटाउनलाई तपाईँले बिहान उठ्ने बित्तिकै अलिकति एक्सर्साइज गर्न सक्नुहुन्छ, त्यसपछि योगा गर्न सक्नुहुन्छ, त्यसपछि 2 गिलास तातो पानी खाएर तपाईँ चाहिँ मेडिटेसनमा बस्न सक्नुहुन्छ है। अब वेटी छ भने तपाईँले चाहिँ त्यसलाई घटाउने किसिमको चाहिँ अलिकति हार्ड एक्सर्साइज गर्नुपर्छ र कहीँ शरीरमा चाहिँ रोग छ भने त्यो रोगलाई असर नपर्ने गरिकन सरल किसिमको डक्टरले सिकाएको अनुसारको एक्सर्साइजहरू गर्नुपर्छ। केही पनि सक्नु भएन भने बिहान एकछिन हात गोडा स्ट्रेचिङ गरेर चाहिँ वक गर्नुहोस्, सजिलो सरल छोटो छोटो पाइला गरेर कम्तीमा पनि 1000 स्टेप्स भनिन्छ हामीले चाहिँ 10-15 मिनट चाहिँ हिँड्नुहोस् र त्यसपछि आएर चाहिँ एकदमै लाइट ब्रेकफास्ट खानुहोस्। सकेसम्म दुधमा उमालेको चियापत्ती हालेर उमालेको चियाहरू नखानुहोस् र अरू ब्ल्याक टी ग्रिन टी तपाईँले जे पनि खान सक्नुहुन्छ। बिहानको ब्रेकफास्टमा चिलो रहित खाना खानुहोस् र एउटा अन्डा पनि खान सक्नुहुन्छ र अलिकति फ्रुट। र दैनिक दिनभरिको तपाईँको उसमा कार्यमा चाहिँ अलिकति आफूलाई चाहिँ टाइममा पोस्चरहरू हेल्दी रहनको लागि पोस्चरहरू चाहिँ ध्यान दिनुपर्छ, स्ट्रेस म्यानेज गर्नुपर्छ। भन्दाखेरि तपाईँको कार्यक्षेत्रमै कार्य गर्ने थलोमै तपाईँले चाहिँ आफूलाई चाहिँ स्ट्रेस म्यानेज गर्न पनि सकिन्छ। एकछिनलाई कहीँबाट चाहिँ विचलित भयो, कुनै अप्ठ्यारो भयो, गाह्रो भयो भने आफ्नो क्याबिनेटमा बसेर 10 चोटि 20 चोटि लामो लामो सास लिएर आँखा चिम्लेर गर्नु भने तपाईँ फेरि पुनः फिर्ता हुनुहुन्छ र स्ट्रेसबाट मुक्त हुनुहुन्छ। र पानी दिनभरिमा पटक पटक खाइरहनु पर्छ। दिनभरिको खानामा चिल्लो बिनाकै खाने प्रयास गर्ने र फाइबरयुक्त खाना प्रयास गर्ने र त्यसमध्येमा तपाईँले चाहिँ पटक पटक पिसाब पनि जानुपर्छ। पिसाब आइसकेपछि होल्ड गरेर बस्नु हुँदैन। पिसाब थैलीहरूमा किडनीहरूमा चाहिँ स्टोन हुनसक्छ र युटिआई पनि हुनसक्छ। र त्यसै गरिकन पोस्चर भन्दाखेरि दिनभरि धेरै जसोको चाहिँ अहिले बसेर काम गर्ने हुनाले चाहिँ तपाईँले आफ्नो शरीरलाई अब तपाईँले कन्ट्रोल गरेर नसक्ने आउने रोगलाई चाहिँ डक्टरको सल्लाह गरेर औषधि खानु बाहेक आफूले कन्ट्रोल गर्न मिल्ने धेरै रोगहरूमा चाहिँ तपाईँले नै गर्नुपर्छ। त्यसको लागि चाहिँ लामो अवधिसम्म बसेर काम गरिसकेपछि अलिकति गर्दनलाई मुभमेन्ट गर्ने, अलिकति हात गोडालाई मुभमेन्ट गर्ने, एक चक्कर उठेर हिँड्ने, फेरि 1 गिलास पानी खाने गरेर तपाईँले चाहिँ दिनभरिको 8-10 घन्टाको चाहिँ अफिसमा चाहिँ कार्य गर्नुभयो भने तपाईँलाई ब्याक पेन हुँदैन, नी पेन हुँदैन। भयो भने पनि अलिकति यो मुभमेन्ट गरेपछि जान्छ र लामो 1 घन्टा बसेपछि जुन दुख्ने स्पाजम हुने हो त्यो तपाईँ एकछिन घुमेर आएर एकछिन आफूले चाहिँ स्ट्रेचिङहरू गऱ्यो भने त्यो पनि जान्छ। र अनि आँखालाई पनि लामो समयसम्म तपाईँले चाहिँ जुन कम्प्युटरहरूमा मोबाइलहरूमा भयो भने त्यो आई एक्सर्साइजहरू पनि हुन्छ। भन्दाखेरि यी सबै थोडी थोडी चिजहरू गरेर बेलुका एकचोटि पनि हेल्दी खाना खाएर अनि खाना खाएको 2 घन्टापछि मात्रै सुत्ने, 6 देखि 7 बजीसम्म खाना खाने, त्यो पनि सकेसम्म चिल्लो बिनाको खाने, त्यसमध्येमा चाहिँ स्यालेड्सहरू बढी खाने तपाईँले चाहिँ, अनि फेरि सुत्नु अगाडि 1 गिलास तातो पानी अथवा ग्रिन टी अथवा ब्ल्याक टीहरू खाने गरेर निन्द्रामा पनि तपाईँलाई चाहिँ पानी प्यास लाग्यो भने खानुपर्छ। टोयलेट जानुपर्छ भने पानी नखानेहरू धेरै छन्। त अहिले किडनीको रोगहरू धेरै भएको शरीरमा आवश्यक अनुसार तपाईँले झोलै नपुगेको हुनाले पनि धेरै चिजमा ब्यालेन्स हुँदैन। त्यसैले यति सरल तरिकाले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नुहोला र वर्षको एकचोटि कम्तीमा पनि चाहिँ हेल्थ चेकअप गर्नुहोला प्याकेजमा। त्यसमध्येमा पनि महिलाहरूले चाहिँ स्तन र पाठीगढको ध्यान दिनुपर्छ, जसको लागि चाहिँ हामी जस्तो डक्टरलाई भेटेर हस्पिटल आएर प्याप स्मेयर टेस्ट गराउने, बिबिचमै समस्याहरू आउँछ भने आउने बित्तिकै देखाउने, ढिला गरेर नबस्ने भनेर 2 शब्द भन्न चाहन्छु। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो
कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो पिरो अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस् सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मनतातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन,
त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। समय सकिन आँट्यो, हामीले अब एकैछिनमा बिदा माग्नुपर्छ। 1 घण्टाको समय हो। हामी भोलि फेरि आउँछौँ आजकै समयमा। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरी, यी तीनवटा च्यानलहरूमा फरक फरक समयमा यो कार्यक्रम प्रस्तुत हुने गर्छ। यी च्यानल बाहेक पनि सामाजिक सञ्जालहरूमा आफूलाई अनुकूल परेको समयमा यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजीसम्म हामी नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रस्तुत पनि गर्ने गर्छौँ। अरू बेलामा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै अगाडि बढ्नेछौँ। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन् या प्रश्न छन् भने पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्दै तिनका उत्तर खोज्न विज्ञहरूसँग छलफल गर्नेछौँ र कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसका लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, अनि त्यही नम्बरमा एसएमएस पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ। ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। इमेल पनि गर्न सक्नुहुन्छ, हामीले इमेल ठेगाना पनि देखाइरहेका छौँ। अब छुट्टिन्छौँ आजलाई। भोलि आजकै समयमा भेटौँला। स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। हामी फेरि पनि भन्छौँ, कोरोना भाइरस फेरि पनि बढ्ने क्रममा रहेको छ। त्यसैले थप सतर्कता जरुरी छ। जब हामी निको हुन्छौँ त्यसपछि बाँकी कामहरू गर्ला। अहिले भने सतर्कता अपनाउनु बाहेक कुनै पनि उपाय छैन। आजलाई छुट्टिन्छौँ। भोलि फेरि भेटौँला। हस्त, नमस्ते।